आदरणीय शिक्षिका सह शिक्षिका रेणुका तामाङलाई यो सम्मान पत्र पठन गरिदिने अनुरोध गर्दछु। सबै प्रधानको सम्मान पत्र प्रदान गरिने रकम पनि हाम्रा प्रमुख अतिथि र आसक सभापति भएको भाइबाट प्रदान भइरहेको छ। यो प्रदान नानी अनि उहाँका परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा प्रमुख अतिथि र आज सभापति भएको भावीबाट यहाँ प्रदान भइरहेको छ। र सहरी प्रधान नानी अनि उहाँका परिवारलाई हामी धेरै धेरै धन्यवादबाट हाम्रो रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयका भक्त र आदरणीय प्रधान अध्यापक चन्द्रबहादुर राईको तर्फबाट प्रदान भइरहेको छ। धेरै वर्ष भयो यो चन्द्र शान्ति लगातार रूपमा हाम्रा नानीहरूलाई रविन्द्रनाथ नानी प्राप्त गर्नुभएको छ। नानीलाई हामी खाना लगाएर सम्मान गर्दछौँ। अनि प्राप्त गरेको रकम पनि हस्तान्तरण गर्दिन हुन आदरणीय ब्रह्मले अनुरोध गर्दछु। लेप्चा जसले केटा समूहबाट यो पुरस्कार प्राप्त गर्नमा सफल भएको छ उहाँलाई पनि हारा अर्पण गरिदिने अनुरोध गर्दछु। र रकम पनि प्राप्त भइरहेको छ। र नानी अनुराग लेप्चा अनि दीक्षा तामाङलाई धेरै धेरै धन्यवाद। अनि यो सम्झना स्वरूप यो सुनको एउटा सम्झना स्वरूप अङ्क हाम्रा प्रधान अध्यापक आदरणीय ज्ञान सरको बाहुलीबाट उहाँलाई लगाइदिन हुन म अनुरोध गर्दछु। र हाम्रा उपसभापति सञ्चालन समिति श्री अनिल प्रधानको बाहुलीबाट उहाँलाई टोपी प्रदान गरिदिने अनुरोध गर्दछु। अनेक सबैले मारिदिनु होला यो फल कहीँ खुसी कहीँ कहीँ गम भनेको जस्तै हो र हामी कहीँ कहीँ मन दुखी पनि रहेको छ। एउटा सानो सम्झना स्वरूप हामीले कोसीले पनि तयारी गरेका छौँ र हाम्रा स्कुलका आदरणीय शिक्षिका हामी सबै सबैमा औठी तयारी गरेका छौँ। यो औठीलाई लगाइदिनु हुन हाम्रो प्रधान अध्यापकलाई म अनुरोध गर्दछु। र हाम्रा आदरणीय मेम्बर रतन तामाङज्यूलाई यो टोपी पनि लगाइदिनु म अनुरोध गर्दछु। एउटा सम्झना स्वरूप अर्को एउटा कोसेली छ र हाम्रो शिक्षक समूहबाट
वरिष्ठ शिक्षक श्री योगेन्द्र खाती सरलाई म यो सानो कोसेली भेट गरिदिने अनुरोध गर्दछु। सबै सबैलाई